प्रत्यक्ष रूपमा नै फेरि यो हामीले गम्भीरताका साथ लिनैपर्छ। सङ्क्रमणको तीव्रतालाई रोक्नुपर्छ र घटाउँदै लगेर सङ्क्रमण शून्य गराउनुपर्छ। सङ्क्रमित व्यक्तिहरूलाई निको पारेर गर्नुपर्छ। यसरी COVID-19 अन्त्य हामीले गर्नुपर्छ। अन्त्य गर्नका लागि विदेशबाट ल्याउने क्रम र सीमाबाट प्रवेश गर्न दिने जुन कुरा सही हो, जबसम्म हामी खुला राख्छौँ तबसम्म त यो आइ नै रहन्छ। किन सीमाबाट मान्छे हामी आइरहन दिन्छौँ, भयावह स्थिति सधैँ छ। त्यो भयावह स्थितिको भयानक सङ्क्रमणको स्थिति त्यो त बोकेरै आउने भएपछि चालु हुने हो। त्यस कारण आउन दिने तर आउन दिँदाखेरि परीक्षण कुन ठाउँमा गर्ने, सङ्क्रमित छैन भन्ने कसरी त्यसलाई प्रमाणित गर्ने, प्रमाणित नगरेसम्म घर जान दिने कि नदिने। अब एउटा कुरा के हो भने केही मानिस र केही माध्यमहरू वा केही संस्थाहरूमा अत्यन्त गैरजी व्यवहार कम देखिन्छ। त्यो यथार्थमा भन्दाखेरि अन्त खोज्न गइरहनु पर्दैन, मेरै पार्टीमा देखिन्छ। 25 जनाभन्दा बढी हामीले जम्मा हुन दिएका छैनौँ, मेरै पार्टीमा 450 को केन्द्रीय कमिटी तुरन्त चाहियो भनेर, कहाँ बस्ने हो के गर्ने हो त्यसको सोच केही पनि छैन, तर बैठक चाहिँ चाहियो भन्ने कुरा त मेरै पार्टीमा हुन्छ। स्थायी कमिटी अहिले बस्नु पऱ्यो, भरे बस्नु पऱ्यो, त्यसबाहेक केही छैन। र यो देशप्रति जनताप्रतिको गम्भीर उदासीनता, लापरवाही र व्यवस्था गर्ने प्रवृत्ति र आफ्ना स्वार्थलाई पछाडि पुग्ने प्रवृत्तिहरू निकै व्यापक रूपमा देखिन्छ। यो अन्त पनि देखिन्छ, अरूतिर पनि देखिन्छ, सञ्चार माध्यमहरूमा देखिन्छ। देश यस्तो सङ्कटमा भएका बेला यसलाई एउटा सरकारको विरोध गर्ने माध्यमको रूपमा जताफल्ट आयो भने रोकेन भने किन रोकेन भन्ने, रोक्यो भने किन रोक्यो भन्ने, क्वारेन्टिनमा राख्यो भने किन राख्यो भन्ने, राखेन भने किन नराख्यो, लकडाउन गरेन भने किन गरेन भन्ने, लकडाउन गऱ्यो भने किन गऱ्यो भन्ने, अनि मान्छे उचार मान्छे भड्काउने। म यति बेला सबैसँग आग्रह गर्न चाहन्छु, अहिले मैले सुरुदेखि भन्दै आएँ, जनताको जीवनभन्दा ठुलो कुरो के छ? पहिलो कुरो त जनताको जीवन रक्षाको प्रश्न हो। हामी सबैले त्यस प्रश्नमा केन्द्रित हुनु जरुरी छ र त्यस प्रश्नमा केन्द्रित भएर अगाडि बढ्नु जरुरी छ। र यसका निम्ति सिँगै देश एकजुट हुनु जरुरी छ। मैले सुरुमै भनेको थिएँ, COVID-19 विरुद्धको लडाइँमा हामी हरेक एउटा सिपाही, हरेक नागरिक, हरेक देशवासी एउटा सिपाही, र हरेक देशवासीले आफूलाई एउटा सिपाहीको रूपमा भूमिका खेल्नु जरुरी छ। अब केहीले जोखिमपूर्ण ढङ्गले भूमिका खेलिरहेका छ नै, प्रहरीमा सङ्क्रमण किन यस्तो भएको छ भन्दाखेरि उनीहरू सडकमा गएका छन्, सङ्क्रमित मान्छेहरूसँग उनीहरूले डिल गर्नु परेको छ, अनेक कामहरूमा उनीहरू छन् त्यसै, र त्यस्ता कामहरूबाट उनीहरू सङ्क्रमित भइरहेका, कामको ड्युटीको क्रममा भइरहेका छन्, रेस्क्यु गर्न जाँदा सङ्क्रमित भएर आएका छन्, रिलिफका कामहरू गर्दा सङ्क्रमित भएर आएका छन्। अब पहिरो त गएको छ, पानी परेको छ, बाढी गएको छ, तर सरकारले बाढी गएको पहिरो गएको ठाउँमा तत्काल थाहा पाउने बित्तिकै जोखिमका साथ रेस्क्यु टिम सरकारको तर्फबाट गएको छ, अरूले पनि सहयोग गरेका छन्। तर भौतिक जगतको टिप्पणीहरू सुन्छु, कहाँ छ सरकार? ए बाबा, काठमाडौँमा बसेर टेलिभिजनको पर्दा अगाडि, क्यामेरा अगाडि बसेर कहाँ छ सरकार भन्दा कता देखाउने? त्यो रेस्क्यु गरिराखेको ठाउँमा हेर्नु पऱ्यो।
क्या सरकार सकी त्यहाँको जनतालाई सोध्नु पऱ्यो सरकार छ कि सरकारले त एकदमै तदारुकताका साथ ज्यान जोखिममा राखेर सरकारी मान्छेहरू त्यहाँ खटेका छन् रेस्क्यु गरेको छ रिलिफ पुर्याएको छ जसै नदिने कुराले पनि मान्छेहरू ज्यान जोखिममा राखेर काम गरिरहेका छन् त्यो सेनाका मान्छेहरू त्यो प्रहरीका मान्छेहरू ती भलिन्टियरका रूपमा काम गरिरहेका मान्छेहरू त्यहाँका जनप्रतिनिधिहरू भव्य टेलिभिजनबाट भव्य व्यक्तित्वहरूका कसैले केही गरेको छैन जनता हलपत्र परेको छ भन्ने कुरा सुन्दाखेरि ती जो मान्छे भोकै भोकै ज्यान जोखिममा राखेर पहिरो गइरहेको छ ढुङ्गा लडिरहेको छ ती आफू गएर खटिराखेको छ त्यस्तो मान्छेहरूको चित्त त अलिक दुख्छ होला जो मान्छेहरू रिस्क बोलेर काम गरिरहेका छन् त्यस कारण मेरो चाहिँ आग्रह के छ भन्दाखेरि यस्ता बेलाहरूमा यस्ता प्रश्नहरूमा एउटा हाम्रो दृष्टिकोण निष्पक्ष हुने हामीले अभिव्यक्ति निष्पक्ष गरेर दिने र देश र जनताप्रति रेस्पोन्सिबल यो परिपाटी एकदमै जरुरी छ र यसै सन्दर्भमा म ब्रिफिङ भइसक्यो वस्तुसह स्थिति भन्ने कुरा धेरै ब्रिफिङमा हामी गइरहनु परेन म साथीहरूको संक्षिप्तमा टु द पोइन्ट ओपिनियन सुन्न चाहन्छु लामो नगरिकन र त्यसपछि मैले जानु छ अलिकति साथीहरू हाम्रो मिटिङ छ हामी दुई हो सोच्छ हामी त जानु